आज चाहिँ हामी ढोरपाटनको लागि यहाँबाट हिँड्यौँ साथी मिलेर यसरी गाडीमा रमाउँदै रमाउँदै गएको छौँ, गफसफ गर्दै गएको छौँ। अब आज पोखरा पुगेर बस्ने हो। अब हामी मलेखुमा आइपुग्यौँ। यहाँ यो चाहिँ पसलमा यसरी भालीहरू राखेको छ, तरकारी छ। अब यहाँ खाजा खाएर अब यहाँबाट हामी हिँड्छौँ। भरे पोखरा पुग्नु छ। बेला अब कति 10:30 12:30तिर हुन्छ होला सायद। यसरी हामी बेलुका गीत गाउँदै गाउँदै रमाइलो गर्दै कोही सुत्दै हामी बाटोमा हिँड्यौँ। हाम्रो गुरुजीलाई चाहिँ अब गाह्रोवाला साथी हो हाम्रो, तर राम्रो ड्राइभ गर्दै हामीलाई यसरी अँध्यारामा पनि राम्रोसँग पोखरा पुऱ्याइदिनु भयो। यहाँ साथीहरू रमाइलो गरेछन्, गीत गाउँदै रमाइलो गरेछन्। आफूलाई झप्पिन लाएर सायद सुतियो के अरे, अनि पोखरा पुग्यो। आज हाम्रो दोस्रो दिन पोखरामा बिहानै उठ्दा यसरी पानी परेको रहेछ। हामी होटलको माथि बारतलीबाट यसरी बाहिर हेऱ्यौँ, पानी कसरी जाने होला भन्दै सोच्दै हेऱ्यौँ। मदन दाई पनि उठेर आउनुभयो। यहाँ पर फेवाताल पनि देखिँदो रहेछ। अनि हामी वरिपरि हेर्दै अब त्यसपछि अहिले हामी नयाँ पुलमा बागलुङ कुस्मा नयाँ पुलमा पुग्यौँ। अब यहाँ अब खाजा खान्छौँ। यहाँ साथीहरूसँग भेट भयो, मतलब त्यहीँको अब खाजा खाने अरूसँग पनि भेट भयो। अनि त्यसपछि हामी यहाँ सेल चप आलुचप खाएर यहाँ यसो हेरेर वरिपरि हेरेर त्यहाँबाट अब हामी ढोरपाटको लागि नै ट्याक्कै अहिले हामी बागलुङ कालिका मन्दिर पुग्यौँ। आज शनिबार पनि एकछिन अब बाटोमा पर्दाखेरि दर्शन गरेर जाउँ भनेर हामी चाहिँ दर्शन गर्न यसरी गयौँ। राम्रो एकदमै सफा बाटो। अनि यसरी हामी हिँड्दै मन्दिरसम्म गयौँ। अनि एकदमै रमाइलो थियो। यहाँ साथीहरू यसरी आउँदै हुनुहुन्छ, उहाँहरू एकदम खुसी छन् मन्दिरमा जानलाई। हाम्रो मदन दाई र रञ्जित पनि यसरी हिँड्दैछन्। त्यसपछि घुम्दै आफूलाई पनि सेल्फी हान्दै गयौँ। अब हामी मन्दिरमा पुग्यौँ। मन्दिरमा भजन सजन चलिरहेको थियो। राम्रोसँग यसो हेरेर दर्शन गरे त्योभन्दा पहिला पनि गएको हुनाले एकदमै रमाइलो लाग्छ। बागलुङ कालिका मन्दिर पनि राम्रो छ, सफा छ, एकदमै रमाइलो छ, मन आनन्द हुन्छ बसिरहँदाखेरि। त्यसपछि हामी दर्शन गरेर अब दर्शन गरेर अगाडि पछाडि गएको थियौँ। उहाँ चाहिँ भर्खर आइपुग्नुभयो, हामी अलि अगाडि गएको थियौँ। अब यहाँ दर्शन गरेर हामी निक्लिन्छौँ, किनभने हामीलाई आज बेलैमा ढोरपाटन पुगेर बुगीपाटन पुग्ने भन्ने चाहिँ हाम्रो थियो छ। अब हामी यहाँबाट हिँडेर अब हामी यो बुर्तिबाङमा पुग्यौँ। बुर्तिबाङमा त्यहाँ खाना खानलाई भनेर हामीले पहिल्यै फोन गरेको थियौँ, तर जुन होटलवाला चाहिँ झुक्केर हामीलाई पकाएको खाना चाहिँ अलरेडी दिइसकेको छ। अब हामी हाम्रो अर्गनाइजर खाना खोज्नु हिँडिरहेको छ। त्यही मौकामा हामी चाहिँ पुलमा फोटो खिच्ने भिडियो बनाउने काम भइरहेछ। अब हामी त्यहाँबाट अब खाना खाने ठाउँमा जान्छौँ। बुर्तिबाङको खाना खाएर यो ठाउँ आइपुग्यौँ। सायद फल्ले भन्छन् थियो। अनि यो फल्ले भन्ने ठाउँको पहिरो भन्नाले बाटो बढाएको ठाउँमा पहिरो अलि बगेर बाटो ब्लक भएको रहेछ। अनि हामी यहाँ धेरै बेर अल्मल्यौँ, बस्यौँ। सबै गाडीहरू यहीँ जाम छ। हाम्रो रञ्जित भाइ यहाँ मुख धोएर पानी खाँदैछ। मिठो पानी छ, चिसो रहेछ भन्दैछ। हामी यहीँनिरबाट आज चाहिँ अर्को भ्यानमा जान्छौँ। ढोरपाटनबाट भ्यान आउँदैछ। त्यही भ्यान बोलेरो चढेर चाहिँ हामीले ढोरपाटन पुग्यौँ। ढोरपाटन पुगेर चाहिँ हामी बेलैमा यस्तो एकदमै राम्रो सिन भएको थियो। मैले यसरी वरिपरिहरू फोटोहरू खिचेँ। फोटोहरू खिचेर भिडियो बनाएँ। एकदमै राम्रो लाग्यो। हाम्रो साथीहरू माथि हुनुहुन्छ, यसरी मजासँग घुमेर एकदमै रमाइलो, एकदम भ्याली रहेछ, एकदमै रमाइलो लाग्यो। त्यसपछि यस्तो फुलहरू पनि फुलिरहेको रहेछ। यो फुलहरूको पनि मैले भिडियो बनाएँ। एकदमै रमाइलो लाग्यो। घोडाहरू पनि थिए। अनि त्यसपछि हामी एकदमै रमाइलो गरेर आज बेलुका हामी यहीँ बस्यौँ। खास बुगीपाटन पुग्ने भन्ने कुरो थियो। बुगीपाटन पुग्नु चाहिँ आज चाहिँ अलि नसकिने भनेर भोलि जाने निधो गऱ्यौँ हामी। त्यसैले आज राति यहीँ सुत्यौँ हामी।
अब हामी बिहानै उठेर हिँड्यौँ अलिकति पर पुगे जस्तो बाटो रहेछ साथीहरू अगाडि पछाडि भयो होइन अनि हामी कता जाने भनेर कन्फ्युज भएर यहाँ बसिरहेछौँ साथीहरूलाई कुरेर अनि यो दुईवटा बाटो रहेछ यो माथिबाट हो कि तल्लो बाटो हो भन्ने कुरो तर तल्लो बाटो भन्ने पत्ता लगाएपछि हामी तल्लोबाट गएर यहाँ माथि बाटो पत्ता लगाएर हिँड्यौँ यहाँ पर खोलामा पुग्यौँ खोलामा एकदमै टाढो खोला रमाइलो थियो यहाँ यसरी भिडियो बनायौँ फोटो खिच्यौँ यसरी चिच्चाइ खिच्यौँ होइन अनि त्यसपछि यसो पानी कल बगेको पानी हेर्दै अनि त्यसपछि फेरि फोटो खिच्दै रमाउँदै चिच्याउँदै साथीहरू यसरी फेरि चिच्याउँदै फेरि चिच्याइ अनि हामी त्यसपछि हामी हिँड्ने तर्खरमा छौँ धेरै माथि पुग्नु छ अनि त्यसपछि माथि पुग्यो यो चाहिँ गार्पा छेडा या बुगिपाटनको सुरु हो यहाँ चाहिँ हामी दुईजना मात्रै अलि अगाडि पुग्न सकेको भयौँ त्यसरी यस्तो मौसममा चाहिँ हामीले यसरी आनन्दसँग फोटो खिच्ने यसो भ्यू हेर्ने यसो गरौँ अनि मौसम पनि घरिघरि चेन्ज भएछ अब त्यसपछि हामी अब उता टिकाधारातिर गयौँ टिकाधारा पुग्ने बेला पर देखेको चाहिँ भेडा हो किनभने यहाँ 11 बजेसम्म पुग्दाखेरि चाहिँ भेडा चाहिँ अब गोठमै भेटाइँदो रहेछ तर हामी यो बेला 11:15 जस्तो भएको थियो त्यही भएर हामी भेडा भर्खर छोडे बेलामा परेछ हामी तैपनि भेट्ने कोसिसमा अगाडि छिटो लम्किरहेछौँ तर हेरौँ के हुन्छ फाइनली अलिकति तल पुगे भेडाहरू हामी त्यहाँ पुग्यौँ यहाँ शान्तिले भिडियो बनाउँदैछ एकदमै रमाइलो यो करिबन 2000 भेडाहरू छन् रे यहाँ एकदमै रमाइलो यहाँ बुकिपाटन पुगेर टिकाधारा गएर हेर्नुको मूल मर्म भनेको नै यो भेडा घोडाहरू हो होइन अझ यो गोठैमा भेटाउँदा चाहिँ अझ योभन्दा धेरै राम्रो देखिन्थ्यो तर पनि हामीले धेरै राम्रोसँग देख्यौँ भेडाहरू एकदम चरनको लागि चाहिँ एकदमै गुडुङ दौडिन चाहिँ भ्या गरेर दौडिँदो रहेछन् र पनि हामी एकदमै खुसी छौँ मौसम एकदम अब यो भिडियोमा देखाएको भन्दा पनि आँखाले देखेको चाहिँ अब यो वर्णन गरेर साध्य छैन तपाईहरु पनि यो ढोरपाटन जाँदाखेरि बुकिपाटन यो टिकाधारा पुग्नु चाहिँ नछुटाउनु होला सकेसम्म आज चाहिँ हामीले यो हिमालको दृश्य चाहिँ देख्न सकेनौं किनभने वेदरले आज बिहानै आउनेहरूले पनि खासै देख्नु पाउनु भएन त्यसपछि हामी फर्केर दाखेरि घोडाहरू पनि यस्तो चरिरहेको कस्तो अप्ठ्यारो ठाउँमा चरिरहेको थिए अहिले चाहिँ यस्तो ठाउँमा रहेछन् यहाँ अहिले चाहिँ मौसमले फेरि झ्याप्पै छोप्यो त्यसपछि हामी ओराएपछि फेरि भेडाहरू भेटायौं अहिले भेडाहरू एकदमै चरिरहेर एकदमै अलि खासै त्यति हिँडेको छैनन् यिनीहरू पनि कहिले गुरुङ डुङ दौडिने कहिले खाइरहने हुँदो रहेछ त्यही भएर उयो चाहिँ देखेको चाहिँ कुकुर हो यो चाहिँ भटे कुकुर यो चाहिँ भेडा गोठाला नै हो यसले चाहिँ भेडाहरूलाई कसैले छुयो भने के गर्यो भने चाहिँ यसले टोक्छ त्यसैले तपाईहरु जाँदा पनि यो भेडाहरूलाई चाहिँ नसमाउनु होला यदि त समाउनु भयो भने नजिकै कुकुर रहेछ भने तपाईलाई कुकुरले एकदमै टोक्छ यो भटे कुकुरहरू भनेको यिनीहरूले बाघ मार्न सक्छन् त्यसैले यो चाहिँ अलिकति केयरफुल रहनु होला वेदर पनि राम्रो छ त्यसपछि हामी त्यसो हिँड्यौं बिचमा एउटा कुकुर रहेछ यो चाहिँ त्यो भोटे कुकुर चाहिँ होइन यो भेडागोठको कुकुर चाहिँ होइन यतै लोकल कुकुर होला सायद तलबाट गएको लेखकै कुकुर हो अगाडि पछाडि सायद केही खान पाउँछ कि भनेर होला हामीले केही छुर्पीहरू जस्तो दिएको थियौं त्यसपछि हामी पछि लाग्छ अनि यस्तो फुलहरू फुलेको छ एकदमै ढकमक्क राम्रो देखिन्छ तर बुक्की नै चाहिँ फुलेको छैन रहेछ अलि बेला भएको छैन रे तैपनि बुक्की नभए पनि यो रंगी बिरंगी फुलहरूले चाहिँ एकदमै मनलाई आनन्द दिलाउँछ अब यहाँको सौन्दर्य गहना भनेकै हो तपाईहरु पनि यो ठाउँमा जाँदाखेरि तर कृपया यो फुल चाहिँ नटिपिदिनु होला यो फुल टिप्यो भने चाहिँ यहाँको अब गोठालोहरु पनि रिसाउँदो रहेछन् र यो सौन्दर्य भनेको यहाँको फुल हो तपाईले फुलै टिप्दिनु भयो भने के हुन्छ र भन्ने कुरा र फोहोरहरू नफाल्नु भनेको अनुरोध गर्दो रहेछन् यहाँ विभिन्न त्यसपछि हामी बाटोमा यसरी देउडा पनि नाच्यौं हामी अब हिँड्दै गर्दाखेरि थकान लाग्ने ठाउँमा म्युजिक सँग अलिक एकछिन भए नि रमाउँदाखेरि पनि मन आनन्द हुन्छ शरीरलाई अलिकति ऊर्जा मिल्ने भएको हुनाले हामी देउडा ट्राई गर्यौं देउडा ट्राई गर्दै हामी फेरि हामी चाहिँ अब हाम्रो यात्रा सकेर हामी चाहिँ यो चाहिँ अब काठमाडौँ लाग्दै हो यो चाहिँ अन द वेमा अब चाहिँ हामी माथि पुगेर आइसक्यौं तल चढिसक्यौं
फर्क्यौँ। यसरी हामी हाम्रो यात्रा पुरा सिद्ध्याएर हामी फर्क्यौँ।